नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म बिनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी दिनौं उपस्थित हुने गर्छौं र फरक फरक विषयवस्तुहरूको साथमा आज हामी खेलकुदको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै छौं। पछिल्लो समय खेल क्षेत्रका कार्यक्रमहरू हुने क्रम बढ्दो छ, खेलाडीहरू उत्पादन हुने क्रम पनि बढिरहेको छ। यसै सन्दर्भमा बुटवलमा चौथो बटौली 5000 मिटर अन्तरमावि स्तरीय दौड प्रतियोगिता र अन्तरमावि स्तरीय फुटसल प्रतियोगिता हुँदैछ। मदन भण्डारी स्पोर्ट्स एकेडेमी बुटवल उपमहानगर कमिटीको आयोजनामा यो प्रतियोगिता हुन लागेको हो र आज हामी यो प्रतियोगिताको सन्दर्भ र युवाहरूको खेलकुद प्रतिको मोहको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ मदन भण्डारी स्पोर्ट्स एकेडेमी बुटवल उपमहानगर कमिटीका अध्यक्ष विकासचन्द्र बस्नेत, यहाँलाई स्वागत छ। दाजु धन्यवाद, नमस्कार। तपाईहरुले यो खास गरेर प्रत्येक वर्ष वार्षिक रूपमा चाहिँ दौड प्रतियोगिता गर्दै आउनु भएको छ र अहिले चाहिँ दौड सँगसँगै फुटसल प्रतियोगिता पनि गर्दै हुनुहुन्छ। यो तयारी कहाँ पुग्यो? तयारी हाम्रो दौड प्रतियोगिता चौथो बटौली अन्तर्मावि स्तरीय दौड प्रतियोगिता 2075 भोलि पौष 27 गते हुन गइरहेको छ र करिब हामी अन्तिम चरणमा आइसकेका छौँ। करिब हाम्रो प्राविधिक काम सँगसँगै व्यवस्थापनको कामहरू हामीले करिब 95% भन्दा माथि हामीले टुङ्गाइसकेका छौँ र आजसम्म चाहिँ हामीले चाहिँ सबै काम टुङ्ग्याएर भोलि बिहान हजुरको 7 बजे योगीकुटीबाट हामीले चाहिँ दौड प्रतियोगिता सुरु गर्नेछौँ। अब यो 5000 मिटरको दौड प्रतियोगिता भन्नुभएको छ, त्यो पनि विद्यालय स्तरीय अन्तर्मावि विद्यालय स्तरीय हैन? कति विद्यार्थीहरूको सहभागिता हुनुहुन्छ, कति सहभागी हुनुहुन्छ र त्यहाँ यो खास गरेर यो दौड प्रतियोगिता गर्नुको कारण चाहिँ के हो? हजुर, खास दौड प्रतियोगिता गर्नुको कारण चाहिँ हजुरको यो तलै लेभलबाट, जस्तै हामीले तल हजुरको मावि स्तरबाट विद्यालय स्तरबाट चाहिँ हामीले विद्यार्थीबाट नै हामीले यो प्रतियोगिताहरू गरिराख्यौँ भने एउटा दक्ष खेलाडीहरू एउटा चाहिँ पछि हजुरको केही गरेर खान सक्ने हैसियतको लागि चाहिँ हामीले चाहिँ खेलाडी उत्पादन गर्नको लागि अहिले हामीले यो प्रतियोगिताहरू गर्न गइरहेको खासमा। र अहिलेसम्म चाहिँ हाम्रो प्रतियोगिताको लागि चाहिँ दौड प्रतियोगिताको लागि चाहिँ हिजोसम्म 100 जनाको नाम दर्ता भइसकेको छ। बुटवल यो प्रतियोगिता बुटवलभित्रका स्कुल माध्यमिक विद्यालय जुन हुन्छ उहाँहरूको चाहिँ सहभागिता रहनेछ विद्यार्थीहरूको। भनेपछि यो चाहिँ यहाँहरूले यो प्रत्येक वर्ष चाहिँ दौडलाई निरन्तरता दिइरहनु भएको छ? हजुर हजुर। अर्को चाहिँ फुटसल प्रतियोगिता पनि गर्दै हुनुहुन्छ? हजुर, फुटसल प्रतियोगिता यही माघ 2 गते हामीले फुटसल प्रतियोगिता गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हामीले आइतबार र सोमबार 2 दिन नाम दर्ताका लागि चाहिँ हामीले चाहिँ त्यो समय चाहिँ राखेका छौँ। अब यो विशेष गरेर अहिले चाहिँ अरू खेलहरू जस्तो क्रिकेट होला, फुटबल होला हैन, यो पनि तपाईहरुले गर्न सक्नुहुन्थ्यो? हजुर, यद्यपि तपाईहरुको अरू माथिल्ला कमिटीले त्यो गर्ला, तर तपाईहरुले दौड अथवा यो फुटसल नै किन गर्नु खोज्नु? खास म यो 2072 असोज 11 गते जुन अधिवेशनबाट म निर्वाचित भएर आएँ, हामीले एउटा कामको बारफाँड गरेका थियौँ। केन्द्रीय कमिटी र त्यतिखेर तत्कालीन अञ्चल कमिटी थियो, समन्वयनमा चाहिँ यो कमिटीले यो कार्यक्रमहरू गर्ने फिक्स कार्यक्रम, जस्तै हाम्रो नगर कमिटीलाई चाहिँ दौड प्रतियोगिता चाहिँ आयोजना गर्नको लागि निर्देशन गरिएको थियो, त्यतिखेर क्षेत्रीय कमिटीलाई भलिबल गर्न निर्देशन गरिएको थियो। त्यस्तै त्यस्तै तहगत रूपमा चाहिँ संरचना जुन हाम्रो छ मदन भण्डारी स्पोर्ट्स एकाडेमीको, केन्द्रीय कमिटी र अञ्चल कमिटीले त्यतिखेर हामीलाई निर्देशन गरे बमोजिम हामीले त्यतिखेर 2072 साल पौषमा चाहिँ हामीले दौड प्रतियोगिता आयोजना गऱ्यौँ। प्रथम बटौली त्यतिखेर हामीले के राख्यौँ भन्दाखेरि बुटौलको पनि नाम उच्च राख्नको लागि पुरानो नाम जुन छ बटौली भनेर त्यसलाई नै हामीले खास राख्ने, दोस्रो के अरे बुटोल भनेर राख्न सकिन्थ्यो, तर नाम पनि चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ इतिहास रहेको हुनाले बाहिर समाचारहरू जुन आइराख्छ बटौली खास के हो त त्यो पनि सँगसँगै लैजानको लागि हामीले बटौली भने जुन राख्यौँ। हामीले त्यतिखेर चाहिँ प्रथम बटौली भनेर राख्यौँ। अहिलेसम्म त्यही संस्करण चाहिँ अहिलेसम्म हामी चाहिँ चौथो बटौलीसम्म आएका छौँ। अब थोरै चाहिँ यो खास गरेर तपाईँहरू स्वर्गीय मदन भण्डारीको एउटा सम्मान, जसलाई जननेता पनि भनिन्छ, उहाँकै नामबाट स्पोर्ट्स एकाडेमी हजुर गठन गर्नुभएको छ, त्यसको बुटवल उपमहानगर कमिटीसम्म गठन भएको छ। हजुर, अब यो खेल क्षेत्रलाई राजनीतिक पार्टीहरूले हेर्ने दृष्टिकोण हुन्छ नि, जस्तो तपाईँहरू युवाहरू हुनुहुन्छ, मदन भण्डारी स्पोर्ट्स एकाडेमीको नाममा सङ्गठित हुनुहुन्छ, यो अब स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार, यो तीन तहको सरकार हुँदा खेलकुदलाई हेर्ने सरकारको नजरमा के फरक आएको अथवा खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू आएको छ? हजुर, खास वास्तवमा के हो भन्दाखेरि एउटा सरकारले चलाउन, सरकार आफै मन्त्रीहरूले त बाटोमा गएर चाहिँ काम गर्ने त होइन, तर के हो भन्दाखेरि सरकारको तहबाट जुन सरकार होस्, केन्द्रीय सरकार होस्, प्रदेशिक सरकार होस् या स्थानीय सरकार होस्, एउटा नीति र नियम चाहिँ बनाइदिने चाहिँ त्यो सरकारको चाहिँ कर्तव्य हो र अधिकार पनि रहन्छ। अब त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको लागि चाहिँ कर्मचारी र हामी खेलाडी, स्वयं खेलाडी र खेलाडी जुन क्लब संस्थामा जुन बसेका हुन्छन् उहाँहरूले नै त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने हो पदाधिकारीहरूले। तर अझै एउटा चाहिँ दृढता जुन छ नीति र नियम, अझै त्यो बनि नसकेको अवस्था छ र त्यसलाई पनि हजुर कार्यान्वयन हुन्छ कि हुन्न भन्ने एउटा चाहिँ हजुरको एउटा अनुगमन पनि सरकारको तहबाट चाहिँ हुनुपर्ने जरुरी हो, तर चाहिँ त्यो पनि हजुरको एउटा बलियो अनुगमन पनि नभएको अवस्था छ। भनेको जति अपेक्षा त्यो अपेक्षा जुन खेलाडी साथीहरूले जुन गर्नुभएको छ अझै त्यो चाहिँ नभइसकेको अवस्था छ, अझै अहिलेसम्म त्यो चाहिँ हजुरको चाहिँ हुन सकिरहेको छैन। जस्तै हजुरको केन्द्रीय सरकारले चाहिँ जुन हजुरको जिल्ला खेलकुद विकास समिति मार्फतबाट खेलाडीहरू जुन उत्पादन गर्नुपर्ने जुन नीति र नियममा छ र त्यो जिल्ला खेलकुद विकास समिति जुन तत्कालीन पश्चिमाञ्चल खेलकुद विकास समिति जुन क्षेत्रीयगत खेलकुद विकास समितिहरू छ त्यसले चाहिँ हजुरको राम्रो कामहरू जुन नीति र नियमभित्र रहेर कामहरू नगरेको अवस्था र खेलाडीहरू पनि उत्पादन नगरेको अवस्था छ। अब जस्तो नि तपाईँहरू युवा हुनुहुन्छ र हामीले चाहिँ यति मैले के जोड्न चाहे भन्दा विनोदजी, हामीले तत्कालीन प्रधानमन्त्री, अहिले पनि उहाँ केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन हामी चाहिँ पनि उहाँ बालुवाटार हामी गएका थियौँ डेलिगेसन लिएर। उहाँले पनि के भन्नुभएको थियो भन्दा त्यतिखेर 9 महिना सरकार थियो, त्यतिखेर उहाँको इच्छा के थियो भन्दा एउटा खेलकुद स्पोर्ट्स युनिभर्सिटी बनाउने उहाँको चाहिँ इच्छा थियो। त्यो पनि अहिले चाहिँ हामीले सुनिरहेको छौँ, हामी अलि कोर्डिनेसनमा पनि रहेको हुनाले यो युनिभर्सिटी, स्पोर्ट्स युनिभर्सिटी चाहिँ उहाँले गराउने चाहिँ पहल चाहिँ भित्र रूपमा चाहिँ गरिराख्नु भएको छ। अब जस्तो नि यो तपाईँहरूले यो भन्दै गर्दा यो स्पोर्ट्स एकाडेमी तत्कालीन एमाले निकटको, अहिले नेकपा निकटको भनेर भन्न मिल्छ? यो विचारको हिसाबले चाहिँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी के अरे मदन भण्डारी भएको हुनाले चाहिँ यसमा चाहिँ विचारले चाहिँ धेरै साथीहरू चाहिँ यसमा हुनुहुन्छ, तर बाहिरी सपोर्ट र कुन कुनै कमिटीमा चाहिँ साथीहरू चाहिँ अन्य पार्टीहरूको पनि हुनुहुन्छ। भनेको विचारको आधारले सङ्गठित भएको स्पोर्ट्स एकाडेमी हो भन्न त मिल्यो नि, त्यो भन्दा पनि हुन्छ, तर खेलाडी साथीहरू अन्य चाहिँ हजुरको चाहिँ विचारमा भएका अन्य राजनीतिक सङ्गठनमा भएको साथीहरू पनि आबद्ध चाहिँ हुनुहुन्छ खेलाडी। जस्तो अरू पनि क्लबहरू छन्, जस्तो स्पोर्ट्स क्लबहरू थुप्रै छन् होइन, जो चाहिँ खेल्नको लागि गठन गरिएका खेलाडीहरूकै क्लबहरू पनि छ होइन, त्यो क्लब र तपाईँहरूको यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी यस्तो छ के छ भन्दाखेरि, जस्तै हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमी प्रदेश नम्बर 5 ले जुन आयोजना गरेको थियो गत साल मदन भण्डारी गोल्ड कप, त्यतिखेर मदन भण्डारी स्पोर्ट्स एकाडेमीको पनि टिम थियो। त्यसमा हजुरको चाहिँ कम्तीमा पनि 20-22 जना खेलाडीहरू थियो टोटल। त्यसमा अन्य विचारसँग आबद्ध भएका साथीहरू पनि, खेलाडी साथीहरू पनि हुनुहुन्थ्यो त्यो टिममा। जस्तै अस्ति भर्खरै हजुरको हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ एउटा भलिबल टिम बनाएर चाहिँ हजुरको गुल्मी र बागलुङमा जुन खेल प्रदर्शन गर्यो त्यहाँ पनि हाम्रो चाहिँ विजय हासिल गर्यो टिमले। त्यतिखेर पनि यो 1 महिना अगाडिको कुरा हो, त्यतिखेर पनि हजुरको खेलाडी साथीहरू अन्य विचारसँग आबद्ध भएका साथीहरू पनि खेल्नुभएको थियो। त्यो ठ्याक्कै चाहिँ त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपाकै हुनुपर्छ भन्ने चाहिँ छैन। अब अहिले जस्तो तपाईँले अघि भन्नुभयो, अब तपाईँहरूले यो 5000 मिटरको दौड, त्यसै गरेर फुटसल प्रतियोगिता गर्दै हुनुहुन्छ, यसको लागि खर्चको व्यवस्थापन त गर्नुपर्यो नि। अब स्थानीय तहहरू अथवा सरकारी अङ्गहरूले चाहिँ कतिको सपोर्ट गरेका छन्, कसरी त्यो व्यवस्थापन गर्नुभएको छ यहाँहरूले? मुख्य त हाम्रो यो अहिले जुन दौड प्रतियोगिता र फुटसल प्रतियोगिता हुन गइरहेको छ यसको चाहिँ मुख्य प्रायोजकको रूपमा एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेस रहेको छ, जुन एउटा प्राइभेट सेक्टरबाट नै हामीलाई चाहिँ सहयोग गरिरहनु भएको छ उहाँहरूले। त्यस्तै हजुरको सामाजिक सङ्घ संस्था उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग चाहिँ गर्ने प्रतिबद्धता जनाउनु भएको छ र अहिलेसम्म चाहिँ हुन त आर्थिक चाहिँ भनेको सरकारी भन्दा अरू प्राइभेट सेक्टरबाटै तपाईँहरूले सङ्कलन गरिरहेका छौँ र चाहिँ हामीले बुटोल उपमहानगरपालिकाले पनि सहयोग चाहिँ गर्नेछ। प्रतिबद्धता आएको छ। हामीले कार्यक्रम सम्पन्न भइसकेपछि आफ्नो चाहिँ प्रतिवेदन चाहिँ हामीले चाहिँ पेश गरिसकेपछि बल्ल आर्थिक निकाल्ने चाहिँ प्रोसेस रहन्छ। अब जस्तो नि अब तपाईहरु अलि राजनीतिक आस्था निकट भएको स्पोर्ट्स एकेडेमी भएको हुनाले अब जस्तो बुटोल उपमहानगरपालिका तपाईहरु स्थानीय तहको कमिटी पनि भएको हुनाले जस्तो स्थानीय तहले बुटोल भित्र चाहिँ खेल र खेलाडीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउनको लागि तपाईहरुको भूमिका के भइराछ त? के गर्नु भएको छ यहाँहरुले? हामीले थुप्रै कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू र सँगसँगै हामी सामाजिक कार्यहरू पनि गरिरहेका छौं। खेलकुदको कार्यक्रम हामीले चाहिँ हजुरको हाम्रो कमिटीले दौड प्रतियोगिता, फुटबल प्रतियोगिताहरू, अन्य खेलकुद प्रतियोगिताहरू, क्षेत्रीय कमिटीले भलिबल प्रतियोगिताहरू, फुटबल प्रतियोगिताहरू जुन भइरहेका छन् यसमा चाहिँ हजुरको खेल खेलिरहँदाखेरि आय स्रोतहरू चाहिँ हामीले चाहिँ आत्मनिर्भरको लागि चाहिँ हामीले खास उद्देश्य चाहिँ हाम्रो पछि त्यो खेलाडी चाहिँ ठुलो भइसकेपछि आत्मनिर्भर बनोस्। हाम्रो चाहिँ एउटा धाप मार्ने कार्यक्रमहरू पनि हो नि त यो। जस्तै कुनै विद्यार्थीहरू, कुनै खेलाडी साथीहरू फर्स्ट सेकेन्ड थर्ड भइसकेपछि तत्काल उले चाहिँ एउटा चाहिँ केही पुरस्कार चाहिँ पाउँछ, आर्थिक पुरस्कार पाउँछ, केही चल्ने स्रोत भयो नि एउटा, र उलाई पनि एउटा प्रोत्साहन हुन्छ। हामीले चाहिँ उहाँ खेलाडी साथीहरूलाई धाप मार्ने, ल भविष्यमा तपाई चाहिँ यतिको चाहिँ खेलाडी बन्न सक्नुहुन्छ, तपाईको चाहिँ भविष्य उज्जवल छ भन्ने हामीले जुन चाहिँ उहाँहरूलाई चाहिँ हौसला दिन्छौँ, उहाँहरूलाई पनि हौसला बढिसकेपछि उहाँहरू पनि आफ्नो देश, आफ्नो नेपालको लागि चाहिँ उहाँहरू चाहिँ खेलाडीहरू पनि त्यो स्टेजसम्म नेपालको झण्डा जुन विदेशमा फर्काउनसम्म हामीले चाहिँ त्यो बाटो चाहिँ तय गरिरहेका छौं। त्यो हाम्रो योजनाबद्ध रूपमा पनि भइरहेछ। केन्द्रीय कमिटीबाट नै यसलाई चाहिँ हामीलाई योजनाबद्ध रूपमा चाहिँ कार्यक्रमहरू भइरहेका छन्। अब जस्तो यहाँहरूले सडकमै दौडाउनुहुन्छ हजुर हैन, अब त्यो यो हिसाबले अब कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो हाइवेमा दौड गर्दाखेरिमा कति सुरक्षित होला, कसरी व्यवस्थापन गर्नुहुन्छ? अब यस्तो छ, अब यो चाहिँ हजुरको कम्ती 5000 मिटर भनेको 5 किलोमिटर हो। अब नेपालमा मैले अघि भने नि जुन सरकारबाट चाहिँ जुन हुनुपर्ने चाहिँ भौतिक संरचनाहरू, मैदानहरू त्यो नभएको कारणले गर्दाखेरि एउटा चाहिँ हामीले चाहिँ त्यो बाटो नै युज गर्नुपर्ने बाध्यता अवस्था रहेको छ। हजुरको हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामी आज प्रहरी साथीहरू, ट्राफिक प्रशासनसित आज हामी बस्दै छौं। त्यसको लागि हामीसँग स्वयंसेवक साथीहरू पनि त्यस्तै खटिन हुनुहुन्छ, जुन मदन भण्डारी स्पोर्ट्स एकाडेमीका साथीहरू हुनुहुन्छ। माथिल्लो कमिटीदेखि तल्लो कमिटीसम्म हामी चाहिँ हजुरको बाटामा हाम्रा कमिटीका साथीहरू कम्तीमा 100 जना भन्दा माथिका साथीहरू चाहिँ हामी बाटामा स्वयंसेवकको रूपमा चाहिँ खटिने छौं। उहाँलाई चाहिँ हामीले अगाडि नेपालको झण्डा र हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको झण्डा लिएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बाटो देखाउने छौं। त्यस्तै गरी हामीलाई चाहिँ खेलाडी साथीहरूलाई हजुरको केही घाइते भइहाल्नु भयो भने उहाँलाई चाहिँ हामीले एम्बुलेन्सको पनि हामीले चाहिँ रेस्क्यु गर्नका लागि एम्बुलेन्सको पनि व्यवस्था गरेका छौं र प्राविधिक रूपमा चाहिँ हामीले हजुरको फर्स्ट एडको पनि हामीले व्यवस्था गरिरहेका छौं। भनेको यो हाइवेमै तपाईहरु दौडाउनुहुन्छ कि साइड एउटा बाटो चाहिँ हामीले क्लियर गरेर चाहिँ गर्नेछौँ? भनेपछि हाइवेमै दौड, हाइवेमै हजुर। अब यसको लागि जस्तो 5000 मिटर यो अब त्यो पिच गरेको सडकमा दौडनु पर्ला हैन हजुर, यहाँहरूले अलिक बढी जोखिम नै बोल्नु भएको छ नि त हजुर, त्यो हिसाबले अन्यत्र ठाउँ नै नभएर हो अथवा के हो व्यवस्था? अब खास भन्ने भने अघि मैले पनि भनिसकेँ, यो ठाउँ नै नभएर नै हो भनेको पूर्वाधार चाहिँ कमी चाहिँ छ। अब जस्तो फुटसलको लागि त अब तपाईहरु त्यति त्यो संरचना बनेकै ठाउँमा गएर गर्नु होला हजुर, हामी त्यो पनि संरचना बनेको ठाउँमा त गर्ने हो, त्यो पनि हजुरको सरकारबाट होइन नि त, त्यो प्राइभेट सेक्टरबाट चाहिँ हामीले भाडामा लिएर, त्यही त अब एक दिनको भाडामा लिएर हामीले चाहिँ गर्ने हो। पूर्वाधारहरू केही पनि छैन अनि अब तपाईहरुले पहल गर्नु भएको छ कि छैन त? फेरि पहल त हामीले एकदम गरिरहेका छौँ। हाम्रो माथिल्लो कमिटी, हाम्रो केन्द्रीय अध्यक्ष पूर्व माननीय सांसद, संविधान सभाका सांसद पनि हुनुहुन्छ विनोद श्रेष्ठ, उहाँको अगुवाईमा हाम्रो केन्द्रीय उपाध्यक्ष ध्रुव आचार्य जुन हाम्रो स्थानीय पनि हुनुहुन्छ तर उहाँ हाम्रो केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूको पहल बाट चाहिँ हामी चाहिँ निरन्तर रूपमा त्यो संवाद चाहिँ गरिरहेका छौँ। खेलकुद मन्त्रीसँग चाहिँ उहाँ अहिले खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा पनि हुनुहुन्छ, उहाँसित चाहिँ हाम्रो चाहिँ निरन्तर रूपमा संवाद भइरहेको छ। भनेको अब यो यहाँहरूको उद्घाटन सत्रमा केही त्यस्तो विशेष गरेर अथवा कसरी उद्घाटन गर्दै हुनुहुन्छ? हामीले यो उद्घाटन चाहिँ दौडको उद्घाटन हामीले योगीकुटी बुटोलको जुन हामी दक्षिणबाट आइन्छ फर्स्ट बोर्डर योगीकुटीबाट चाहिँ हामीले दौड सुरु गर्छौँ दौड़ कालिका नगर हुँदै हजुरको राजमार्ग चौडा हुँदै हस्पिटल लाइन हुँदै ट्राफिक चोकदेखि लिएर नबिल ब्याङ्कबाट यु टर्न लिएर हामीले ट्राफिक चोकमा आएर समापन गर्छौं। त्यसको चाहिँ उद्घाटन बुटोल उपमहानगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व शिवराज सुवेदीज्यूले चाहिँ गर्दै हुनुहुन्छ। पुरस्कार वितरण फेरि हामीले ट्राफिक चोकमा आएर पुरस्कार वितरण चाहिँ गर्छौं, एक समारोहका बीच पुरस्कार वितरण गर्छौं। अब जस्तो तपाईहरुले वार्षिक रूपमा यो कार्यक्रम त गर्नुहुन्छ, त्यो बाहेक पनि मदन भण्डारी स्पोर्ट्स एकेडेमी बुटवलले चाहिँ अरु के कामहरु गरेको छ जसका कारणले युवाहरुमा तपाईहरु पुगिरहनु हुन्छ अथवा खेलाडीहरुलाई प्रोत्साहन गरिरहनु हुन्छ? हामीले खेलकुदको अलावा जस्तै हामीले अन्तरक्रिया कार्यक्रम पनि गर्यौं। खेलकुद भित्र भएका विकृति विसंगति जस्तै म्याच फिक्सिङ को पनि कुरा आइराख्छ, टाइम समय समयमा आइराख्छ। यसलाई हामीले चाहिँ हजुरको कसरी हटाउन सकिन्छ, यो विकृति विसंगतिलाई कसरी हटाउन सकिन्छ भन्ने एउटा चाहिँ बुटोलमा वृहत चाहिँ हामीले अन्तरक्रिया कार्यक्रम राख्यौं। जस्तै बुटोलमा भएका क्लबका अध्यक्ष प्रतिनिधिहरू, क्लबका खेलाडी साथीहरू, हजुरको प्रशिक्षकहरू, हजुरको बुटोलमा भएका संघ संस्थाहरूका प्रमुखहरूसँग र हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीका चाहिँ केन्द्रदेखि तहगतका चाहिँ हाम्रो साथीहरूसँग बसेर हामीले एउटा लगभग हजुरको 70-80 जना जतिमा हामीले अन्तरक्रिया कार्यक्रम राख्यौं। त्यतिखेर प्रमुख अतिथि माननीय अहिले उहाँ त मन्त्री हुनुहुन्छ लीलागिरीज्यू, उहाँको चाहिँ प्रमुख अतिथिमा हामीले अन्तरक्रिया राखेका थियौं। त्यसको प्रतिवेदन पनि हामीले फेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ हामीले पेश गर्यौं। हामीले खेलकुद प्र्याक्टिकलमा भन्दा प्र्याक्टिकल सँगसँगै हामीले थ्योरिटिकल पनि व्यवस्थापन यसरी गर्न सकिन्छ, विकृति विसंगति चाहिँ यसरी हटाउन सकिन्छ भन्ने एउटा अन्तरक्रिया कार्यक्रम राख्यौं। सँगसँगै हामीले सामाजिक क्रियाकलापहरू जस्तै रक्तदान कार्यक्रमहरू, हजुरको चाहिँ अनाथ बालबालिकाहरूलाई चाहिँ गएर चाहिँ खाद्यान्नदेखि लिएर लत्ता कपडा त्यो पनि हामीले चाहिँ हाम्रो मदन भण्डारी स्पोर्ट्स एकाडेमीले चाहिँ त्यो कार्यक्रमहरू पनि गर्यो र विभिन्न चाहिँ सामाजिक कार्यहरू पनि हामीले चाहिँ गरिरहेका छौं। अब जस्तो अघि यहाँले पनि भन्नुभयो, यहाँहरुले पनि छलफल गर्नुहुन्छ, खास गरेर नेपालमा राम्रा खेलाडीहरू छन्, यहाँले पनि देख्नु भएको छ कयौं खेलाडीहरूले विश्वमा नेपाललाई चिनाउने काम पनि गरिरहनु भएको छ, चाहे त्यो क्रिकेटर भएर होस् अथवा फुटबलर। अब सबै हिसाबले हेर्दाखेरिमा जस्तो राज्यको तर्फबाट हुनुपर्ने प्रोत्साहन अथवा खेलकुदका पूर्वाधारहरू बनेका छैन, यो विषयमा चाहिँ सरकारी निकायमा पुगेका राजनीतिक दलका नेताहरूले नबुझेर हो अथवा खेलकुद क्षेत्रको विभिन्न तपाईहरु जस्तै संघ संस्थाहरुको क्रियाशीलता नभएर होला? के कारणले यस्तो भइराछ? क्रियाशीलता त हजुरको मैले देखिरहेको छु, आफ्नो व्यक्तिगत रूपमा पनि क्रियाशीलता संघ संस्थाहरू हजुरको क्लबहरूले पनि उहाँले क्रियाशीलता देखाउनुहुन्छ, तर एउटा चाहिँ हामीसित चाहिँ एउटा दृढता जुन नीति र नियम हुन्छ त्यो चाहिँ कार्यान्वयन नभएको अवस्था हो। जस्तै नीति र नियम मात्र नभएर कि नेतृत्वकर्ताहरूले कार्यान्वयन नगरेर पनि होला त? कार्यान्वयन पनि त्यो पनि एउटा मुख्य हो र अनुगमन पनि हो। फेरि कामहरू आफ्नो हजुरको जस्तै नेपाल सरकार अन्तर्गत खेलकुद मन्त्रालय हुन्छ, खेलकुद मन्त्रालय अन्तर्गत हजुरको चाहिँ राष्ट्रिय खेलकुद समिति हुन्छ। अब त्यो राष्ट्रिय खेलकुद समितिले हजुरको जिल्ला खेलकुद विकास समिति, क्षेत्रीयगत रूपमा चाहिँ खेलकुद विकास समिति जुन निर्माण गर्छ, त्यतिखेर हजुरको चाहिँ त्यहाँ के भइरहेको छ भन्दाखेरि मात्र त्यो पदाधिकारीहरूले भत्ता पचाउने मात्र काम भइरहेको छ। जुन तलसम्म लैजान पर्ने जुन खेलकुद समितिहरू छ, खेलाडी उत्पादनहरू गर्ने, हजुरलाई चाहिँ त्यसलाई चाहिँ खेलाडीहरूलाई चाहिँ आय स्रोत कसरी गराउने, उसको परिवार कसरी धान्ने, उसको जीविकोपार्जन कसरी चाहिँ गराउने, आत्मनिर्भर कसरी गराउने, खेलकुद खेलाडीहरूलाई ट्रेनिङ कसरी गराउने, उसको स्वास्थ्य उपचार कसरी चाहिँ हजुरको चाहिँ फिट गराउने, त्यो चाहिँ हजुरको त्यो पदाधिकारी लेभलबाट पनि जरुरी छ। अब त्यो चाहिँ हजुरको त्यहाँ चाहिँ हजुरको चाहिँ के भइरहेको छ भन्दाखेरि मात्र बैठक बस्ने, भत्ता पचाउने, अथवा त्यहाँ राजनीतिक दलहरूले पनि आफ्ना कार्यकर्तालाई राख्ने, खेलकुद नबुझेको अथवा खेलाडी नबुझेको पदाधिकारीहरू भएको कारणले पनि यसो भन्ने कुरा आइरहन्छ नि त? हजुर हैन, यस्तो अब खास उहाँहरूलाई अब जुन पार्टी भए पनि, जुन सरकारबाट चाहिँ मनोनित भए पनि उहाँलाई चाहिँ माथिल्लोले चाहिँ मनोनित गर्दा नै के गर्ला के आशाका साथ चाहिँ मनोनित गरेका हुन्छन्, तर तल के हुन्छ भन्दाखेरि आफू मनखुसी चाहिँ गरिरहेको अवस्था चाहिँ छ। अब हामी त कुराकानीको अन्तिम चरणमा पनि छौँ। तपाईहरुकै यो यहाँहरुले चौथो बटौली 5000 मिटर अन्तर्मावि दौड प्रतियोगिता जहाँ चाहिँ छात्र र छात्रा गरेर दुवै तर्फको दौड हुन्छ, अब यसमा चाहिँ विशेष गरेर तपाईहरुले जस्तो बुटवल उपमहानगर भित्रकोलाई मात्रै प्राथमिकतामा राख्नु भएको छ कि जिल्लाभरिको सहभागी के हुन्छ? हामीले चाहिँ यो चाहिँ हाम्रो बुटवल उपमहानगर कमिटी भएकोनाले हामीले बुटवल भित्रका चाहिँ माध्यमिक तहका विद्यालयका विद्यार्थीहरूलाई मात्रै हामीले चाहिँ प्राथमिकता दिएका छौं। अहिले तत्कालको लागि हामीले दौड प्रतियोगिताको लागि चाहिँ पुरस्कार पनि हामीले क्रमगत रूपमा चाहिँ हामीले बढाइरहेका छौं। पहिलो हुँदाखेरि हामीले जम्मा 5555 रुपैयाँ राखेका थियौं, दोस्रोमा आउँदा हामीले 8000 राख्यौं, तेस्रोमा आउँदा 8888 रुपैयाँ राख्यौं। अहिले चाहिँ हजुरको चौथो बटौली अन्तर्मावि स्तरीय दौड प्रतियोगिता 2075 मा हामीले चाहिँ त्यसलाई चाहिँ केही बढाएर प्रथम छात्रालाई 10000 रुपैयाँ हजुरको मेडल र प्रमाणपत्र राखेका छौं। छात्रालाई पनि 10000 रुपैयाँ मेडल र प्रमाणपत्र राखेका छौं। दोस्रोलाई 6000 रुपैयाँ मेडल र प्रमाणपत्र, छात्रालाई पनि हामीले 6000 मेडल र प्रमाणपत्र, तेस्रोलाई हामीले छात्रालाई 4000 मेडल र प्रमाणपत्र र छात्रालाई पनि तेस्रोलाई हामीले 4000 मेडल र प्रमाणपत्र राखेका छौं। र एउटै स्कुलबाट एउटै विद्यालयबाट फर्स्ट सेकेन्ड थर्ड आएमा हामीले फेरि विद्यालयलाई पनि छुट्टै एउटा चाहिँ पुरस्कारको पनि व्यवस्था गरेका छौं। यस गरेर तपाईहरुले अर्को हजुर पनि हामीले केही रकम वृद्धि गरेर अहिले चाहिँ हामीले दोस्रो मदन भण्डारी अन्तर्मावि स्तरीय फुटसल प्रतियोगिता 2075 बुटोलमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ प्रथमलाई चाहिँ 22222 कप मेडल र प्रमाणपत्र, दोस्रोलाई 11111 रुपैयाँ र कप र मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौं र उत्कृष्ट खेलाडीलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौं। अब ठीक छ, यहाँहरुले यो गरिरहनु भएको छ। आगामी वर्ष अझै अरु केही नयाँ खेलहरु थप्ने अथवा प्रतियोगितामा चाहिँ विनोदजी म हजुरलाई एउटा के भन्न चाहे भन्दा साथसाथमा जस्तै हाम्रो कुराहरु हामीले देखेका हामीले भोगेका कुराहरु जुन हामीले चाहिँ प्रस्फुटन गरिन्छ हजुरको चाहिँ मिडियाबाट नै हो, दबाब सिर्जना गरे पनि मिडियाबाट नै हो। र हामीले पनि के एउटा चाहिँ पुरस्कारको चाहिँ व्यवस्था गरेका छौं। यो अब हजुरको यो सालबाट चाहिँ हामीले 2-2 वर्षमा चाहिँ दिने चाहिँ एउटा चाहिँ निर्णय चाहिँ गरेका छौं। मदन भण्डारी स्पोर्ट्स बुटवल उपमहानगर कमिटीले 2-2 वर्षमा हजुरको खेलको विकास र प्रबन्धनको लागि जुन चाहिँ पत्रकार साथीहरुबाट चाहिँ जुन कलम चल्छ उहाँलाई पनि यो सालबाट चाहिँ हामीले पुरस्कारको व्यवस्था गरेका छौं। यो साल हामीले 11111 रुपैयाँ पुरस्कार राशि हजुर पत्रकारलाई सम्मान सहित दोसल्ला उडाइदिन्छ। यो चाहिँ हामीले फुटसलको समापनको दिन प्रमुख अतिथिको हातबाट चाहिँ हामीले चाहिँ पुरस्कार चाहिँ प्रदान गरिनेछ। अब हामी कुराकानीको अन्तिममा छौं। यहाँहरुले यो प्रतियोगिताको पूर्व सन्ध्यामा आज हामी कुराकानी गरिरहेका छौं। हामीलाई हेर्ने आम दर्शकहरुलाई के भन्नुहुन्छ? यो मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटीले जुन आयोजना गर्न गइरहेको छ, भोलि 27 गते दौड प्रतियोगिता र माघ 2 गते फुटसल प्रतियोगिता सम्पूर्ण खेलप्रेमी मानबाबहरु खेलाडी साथीहरु हाम्रो कार्यक्रममा सहभागी हुनुहोस्, हौसला प्रदान गरिदिनुहोस्। हामीले पनि निरन्तर रूपमा चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले निरन्तरता रूपमा दिनेछ। आगामी दिनमा पनि हामीलाई हौसला प्रदान हुनेछ। तपाईहरुको साथ सहयोग रह्यो भने, कसैले आर्थिक, कसैले नैतिक, कसैले भौतिक रूपमा सहयोग गर्नु भने हामीलाई चाहिँ आगामी दिनमा अझै बृहत् कार्यक्रमहरु पनि हामीले गर्न चाहिँ हामीलाई सहयोग र टेवा पुग्नेछ। हस्, यहाँले यो समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विनोदजी, मलाई बुद्ध टेलिभिजनले यहाँसम्म बोलाएर आफ्नो व्यक्तिगत र मेरो मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटीको तर्फबाट जुन आफ्नो भनाइ राख्ने मौका दिनुभयो, यस बुद्ध टेलिभिजनलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हजुरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले कुराकानी गर्यौं चौथो बटौली अन्तर्मावि दौड प्रतियोगिता र दोस्रो अन्तर्मावि फुटसल प्रतियोगिताको सन्दर्भमा हामीले कुराकानी गरेका थियौं। मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटीले यो प्रतियोगिता आयोजना गर्दैछ। दौड प्रतियोगिता भोलि 27 गते हुँदैछ भने माघ 2 गते फुटसल प्रतियोगिता हुनेछ। आजको यो संवादमा सहभागी भइदिनु भएकोमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटवल उपमहानगर कमिटीका अध्यक्ष विकासङ बस्नेतज्यूलाई धन्यवाद। हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छु। प्रविधि संयोजनको लागि नारायणजीलाई धेरै धेरै आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृंखलाबाट छुट्टिन्छु। नमस्कार।